अचारलाई आज म 5 वर्षसम्म सजिलै स्टोर गर्न सकिने मुला र खुर्सानीको पिरो अचार बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो अचार चाहिँ मैले एकदमै परम्परागत नेपाली तरिकामा तयार गर्दैछु र घरमै पाइने सामग्रीबाट नै सजिलैसँगले यसलाई हामीले तयार गर्न सक्छौँ। अचारलाई लामो समयसम्म टिकाउनको लागि हामीलाई सकेसम्म सिसाको बोतल नै चाहिन्छ। यसलाई राम्रोसँगले पखालेर मैले मनतातो पानीले धोएर फेरि घाममा राम्रोसँगले सुकाएकी छु। यसो गऱ्यौँ भने अचार हत्तपत्त बिग्रदैन। त्यसपछि साबुन बालीले राम्ररी हात धुनुहोला र त्यसपछि मात्रै मुला काट्ने काम गर्नुहोला। सरसफाइमा ध्यान दिएनौँ भने चाहिँ कीटाणुहरूले गर्दाखेरि छिट्टै मुला बिग्रिन्छ, अचार चाहिँ बिग्रिन्छ। त्यसपछि यसरी मुलालाई मजाले खुर्किनुपर्छ हामीले। हुन त गाउँतिर मुलालाई नखुर्किकन पनि बनाउने चलन छ, तर खुर्क्यौँ भने अलिकति मिठो हुन्छ। अचार बनिसकेपछि 1 इन्चको लम्बाइमा यसरी काट्दैछु र काट्दाखेरि सकेसम्म बराबर साइजको बनाउनु होला। यसो गऱ्यौँ भने घाममा सुकाउँदाखेरि बराबरसम्मले सुक्छ। र खुर्सानी चाहिँ हजुरहरूले अकबरे खुर्सानी राख्नु भए पनि हुन्छ वा हरियो खुर्सानी, रातो खुर्सानी जस्तो खुर्सानी राख्नु भए पनि हुन्छ, तर खुर्सानी सुकेको खुर्सानी चाहिँ नराख्नु होला है। एउटा नाङ्लोमा राख्दैछु। हामीले चाहिँ अब यो खुर्सानीको क्याप चाहिँ निकाल्नुपर्छ। खुर्सानी मैले पहिले नै पखालेर लिइसकेँ र अचार पाकिसकेपछि चाहिँ हरेकचोटि अचार निकाल्दाखेरि सुक्खा चम्चा वा काठको चम्चाले मात्रै निकाल्ने गर्नुहोला। यसो गऱ्यौँ भने अचार चाहिँ छिट्टै बिग्रदैन। र यसलाई पनि सँगै सुकाउँदैछु। गर्मी महिना हो भने 6 देखि 7 घन्टा मजाले सुकाउनुपर्छ र जाडो महिना हो भने चाहिँ पुरै 1 दिन सुकाउनुपर्छ। यो चाहिँ यत्तिको सुक्नुपर्छ। हेर्नुहोस् है त, यो सुकाइसकेपछि कत्तिको सुक्नुपर्छ भन्दाखेरि हामीले यसरी भाँच्दाखेरि चाहिँ हेर्नुहोस् है, भाँच्दाखेरि चाहिँ यो नभाँचिने हुने गरेर सम्म चाहिँ हामीले सुकाउनुपर्छ। धेरै सुकायौँ भने पनि अचार जुसी बन्दैन र कम सुकायौँ भने पनि अचार लामो समयसम्म टिक्दैन। त्यसपछि जिरा साथसाथै यो कालो तिल, धनियाँ, सोप र मेथी आधा चम्चा यसलाई म हल्कासँगले रोस्ट गर्दैछु। तोरी चाहिँ खासै रोस्ट गर्ने चलन छैन, त्यही भएर तोरीलाई चाहिँ म डाइरेक्ट नै पिस्छु। यसलाई चाहिँ हल्का रोस्ट गर्नुपर्छ। एकदमै सानो फ्लेममा रोस्ट गर्नुहोला। डढ्यो भने चाहिँ अचार पुरै तितो हुन्छ। एकदमै सानो फ्लेममा 1 मिनट मजाले रोस्ट हुन दिनुहोला। यो हल्का पड्किसकेपछि 3 मिनट चिसो बनाउन दिनुहोला। त्यसपछि हामीले अचारमा हाल्नुको लागि तोरीको तेल युज गर्दैछु। तोरीको तेललाई राम्रोसँगले तताउनु होला पुरै यसलाई राम्रोसँगले सेलाउन पनि दिनु होला है। त्यसपछि यो 3 मिनटपछि मैले यसरी पिस्दैछु। खलमा पिसेको अचार राख्दा एकदमै मिठो हुन्छ र तोरी पनि 1 चम्चा राख्दैछु। तोरीलाई चाहिँ मैले नभुटिकनै यसरी पिस्दैछु। यो चाहिँ पुरै धुलो पिठो पनि बनाइरहनु पर्दैन, ठिक्कको दरदरासँगले पिस्न सक्नुहुन्छ। त्यसपछि मैले यो अघि सुकाएको मुला र खुर्सानीमा रातो खुर्सानी राखेँ 1 चम्चा, मैले जिरे खुर्सानी युज गरेकी हुँ। साथसाथै बेसार आधा चम्चा, नुन 1 चम्चा र अघि पिसेको मसला हाल्दैछु। नुन खुर्सानी आफ्नो स्वादअनुसार एडजस्ट गर्न सक्नुहुन्छ। त्यसपछि तेल राखिदिएँ। तेल राख्दाखेरि चाहिँ पुरै चिसो बनाएर मात्र राख्नुहोला र त्यसपछि यसलाई एकदमै समय दिएर सकेसम्म हातैले मिक्स गर्नु भए पनि हुन्छ, पन्जा लगाएर वा चम्चा एकदम सुक्खा चम्चाले मिक्स गर्न सक्नुहुन्छ। एकदमै समय दिएर मिक्स गर्नुहोला है, पुरै मसला लागेको हुनुपर्छ। र त्यसपछि यो बोतलमा म यसलाई भर्दैछु। सकेसम्म खानु भयो भने चाहिँ अलि छिट्टै अचार पाक्छ। मैले चाहिँ अलि थोरै क्वान्टिटीमा बनाएकी भएर चाहिँ मैले चाहिँ खाँदिनँ। जति अचारलाई खानु भयो त्यति छिट्टै तयार हुन्छ। यतिको भइसकेपछि एउटा टिस्यु पेपरले माथिबाट चाहिँ पुरै सफा गर्नुहोला। यसो गऱ्यौँ भने अचार चाहिँ बिग्रदैन। हेर्नुहोस् है, र यसलाई 7 दिनसम्म घाममा सुकाउनु पर्छ। गर्मी महिना हो भने चाहिँ, जाडो महिना हो भने चाहिँ 10 दिन घाममा सुकाउनु होला। अहिले चाहिँ काठमाडौँमा एकदमै घाम चर्को भएकोले लगभग 5 दिनमा नै पनि तयार हुन्छ यो अचार चाहिँ। र त्यसपछि चाहिँ 5 दिनपछि यो यस्तो देखिएको छ। हेर्नुहोस् है, कस्तो खाउँ लाग्दो भइसकेको छ। म चाहिँ टेस्ट पनि गर्छु। मेरो मुखमा चाहिँ पानी आइसक्यो कस्तो बन्यो भनेर।
वाउ एकदमै टेस्टी बनेको छ। नुन चाहिँ अलिकति बढी राख्न सक्नुहुन्छ, 1 चम्चा भन्दा बढी। र आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै हजुरहरूले मैले कुनै पनि रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। ह्याप्पी कुकिङ टु अल अफ यु। बाइ बाइ।